हेलो नमस्ते म अनमोल श्रेष्ठ र यो भिडियोमा चाहिँ म HiFuture TidyBuds Pro भन्ने ट्रु वायरलेस हेडफोनको बारेमा कुरा गर्न चाहदैछु। सो HiFuture यो चाहिँ नयाँ ब्रान्ड हो नेपालको लागि हैन र HiFuture ले चाहिँ रिसेन्टली स्मार्ट वाच र ट्रु वायरलेसहरु चाहिँ लन्च गरेको छ र तपाईलाई डलर्समा चाहिँ यो अवेलेबल छ हैन। सो तपाई किन्नुहुन्छ भने चाहिँ लिंक यतापट्टि छोडिदिनेछु इफ यु इन्ट्रेस्टेड। सो TidyBuds Pro यसको प्राइस रहेको छ 4999 रुपीस र यसको मेन फिचर भनेको चाहिँ 3000 mAh को ब्याट्री केस। वेल साउन्ड्स इन्ट्रेस्टेड है। सो यो चाहिँ मैले 3-4 दिन भयो युज गरिरहेको हैन। सो अहिलेसम्म चाहिँ मैले के राम्रो लाग्यो र के नराम्रो लाग्यो त्यो चाहिँ म सबै तपाईहरुलाई भन्नेछु। तर त्यो भन्दा अगाडि तपाई हाम्रो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यहाँ भएको त्यो बेल आइकनमा थिच्नु होला फर नोटिफिकेशन्स। अलराइट, अब सुरु गरौँ यसको रिभ्यु र फर्स्टमा चाहिँ म यसको मेन फिचर ब्याट्रीको बारेमा कुरा गर्छु। सो HiFuture TidyBuds Pro मा चाहिँ के छ भन्दाखेरि ब्याट्री नेक्स्ट लेभल छ। किन भन्दाखेरि एयरबडमा 70 mAh को ब्याट्री दिएको छ जसले चाहिँ मलाई अराउन्ड 7 घण्टा जतिको प्लेब्याक टाइम दिइरहेको थियो भने यसको जुन ब्याट्री केस छ त्यो चाहिँ 3000 mAh को छ के र कम्पनीले क्लेम गरेको अनुसार चाहिँ तपाईले 12 फुल साइकल्स पाउनुहुन्छ चार्ज हैन, लाइक 12 चोटी चार्ज गर्न सक्नुहुन्छ यो एयरबडलाई। सो टोटल प्लेब्याक टाइम चाहिँ अराउन्ड 95 आवर्स को दिएको छ तर मेरो गेस्टिमेसन अनुसार इट्स अराउन्ड 80 to 85 आवर्स जतिको चाहिँ टोटल प्लेब्याक टाइम दिन्छ। र अर्को कुरा चाहिँ युनिक के छ भन्दाखेरि यसमा पहाडबाट USB टाइप ए पोर्ट दिएको छ हैन र यसले चाहिँ के गर्न मिल्छ भन्दाखेरि 3000 mAh को ब्याट्रीले स्मार्टफोन चार्ज गर्न मिल्छ, व्हिच इज प्रिटी असम है। तर मैले ट्राई चाहिँ गरेँ हैन, चल्छ तर अलि स्लो हुन्छ चार्ज चाहिँ। तर जे होस् HiFuture यो TidyBuds Pro को ब्याट्री चाहिँ नेक्स्ट लेभल छ। तपाई लङ ट्रिपमा गइराख्नु भएको छ भने चाहिँ ब्याट्रीको चिन्ता गर्नु पर्दैन, इट्स बेस्ट। अब कुरा गरौँ यसको बिल्ड क्वालिटीको। सो प्लास्टिक बिल्ड हो हैन र हेभी छ, केस चाहिँ हेभी छ है। तर यो जुन एयरबड छ त्यो चाहिँ त्यति हेभी फिल छैन, तर केस चाहिँ अब अफकोर्स ब्याट्रीले गर्दाखेरि फिल हेभी छ। त्यसपछि अगाडिपट्टि इन्डिकेटर दिएको छ हैन, चारवटा इन्डिकेटर दिएको छ, HiFutureको लोगो भइहाल्यो र हिन्ज पनि फिल्स प्रिटी नाइस है, लाइक राम्रो छ, त्यति प्रिमियम नदेखे पनि सलिड नै फिल छ। त्यसपछि यसमा चाहिँ अलिकति म्याट फिनिस दिएको छ। सो मलाई चाहिँ पर्सनली म्याट फिनिस मनपर्छ हैन। त्यसपछि पहाडीपट्टि USB टाइप ए पोर्ट र टाइप सी पोर्ट फर चार्जिङ भइहाल्यो र एयरबडको नि फिनिस सेम हो, प्लास्टिक। त्यसपछि म्याट फिनिस दिएको छ र HiFutureको लोगो एउटा दिएको छ प्लस इन्डिकेटर है। त्यसपछि यो भइहाल्यो। अब कुरा गरौँ यसको फिटको र फिटमा चाहिँ के छ भन्दाखेरि यसको जुन एयर टिप्सहरु छ त्यो चाहिँ अलिकति सानो साइजको छ के। सो पर्सनली मेरो लागि चाहिँ हुन्छ नि फिट सिल त्यति राम्रो छैन, राम्ररी सिल हुँदैन हैन। मेबी मलाई चाहिँ लार्ज साइजको चाहिन्छ कि टिप, तर यसमा चाहिँ स्मल साइजको मात्र दिएको छ एयर टिप हैन र बक्समा नि सानो साइजको दिन्छ दुईटा। सो त्यसले गर्दा चाहिँ अलिकति मलाई चाहिँ टोटल हुन्छ नि टोटली सिल चाहिँ राम्रो छैन र मेबी अरूलाई चाहिँ फिट हुन सक्छ। अब खस्छ कि खस्दैन भन्ने बेलामा चाहिँ मैले टेस्ट गरे अनुसार वर्कआउट गर्दाखेरि हैन एकचोटी चाहिँ त्यो स्वेटले गर्दाखेरि अब खस्यो हैन, तर त्यसपछि चाहिँ लाइक मैले त्यस्तो खस्ने प्रब्लम चाहिँ खासै यसमा भेटेको छैन र इट्स प्रिटी गुड, लाइक फिट राम्रै छ। तर त्यो अलिकति यो लार्ज एयर टिप दिएको भए चाहिँ फिट बेटर हुन्थ्यो यसमा, तर आई थिंक इट्स फाइन। अब कुरा गरौँ यसको कन्ट्रोल्सको बारेमा। सो टच कन्ट्रोल्स दिएको छ हैन र सिंगल ट्याप फर प्ले पज, त्यसपछि नेक्स्ट र प्रिभियसको लागि त्यही हो लङ ट्याप गर्नुपर्छ हैन, लाइक लङ प्रेस गर्नुपर्छ। त्यसपछि ट्रिपल ट्यापले चाहिँ तपाईले यसको भोइस कमान्ड अथवा भोइस असिस्टेन्ट अनलक गर्न सक्नुहुन्छ र टच रेस्पोन्स चाहिँ मलाई त्यति मन परेन, फेदर टच छैन, लाइक कहिलेकाहीँ चाहिँ अलिकति हुन्छ नि रेस्पोन्सिभ चाहिँ लागेन मलाई। सो या टच रेस्पोन्स चाहिँ त्यति राम्रो छैन यसको। अब कुरा गरौँ यसको साउन्ड क्वालिटीको। सो यसमा चाहिँ 6 mm को अडियो ड्राइभर्सहरु दिएको छ हैन र साउन्ड प्रोफाइल चाहिँ ब्यालेन्स्ड भन्छु म। बेस हेभी पनि छैन तर चाहिने ठाउँमा बेस राम्रो छ हैन र यसमा चाहिँ के छ भन्दाखेरि मिड र हाइजमा चाहिँ त्यति धेरै फोकस दिएको छैन र हुन्छ नि भोकल्स चाहिँ साइन हुँदैन कि गीतमा, अलिकति लाइक मडी जस्तो हो कि फिल हुन्छ ट्रेबल चाहिँ हैन। त्यही हो, लाइक तपाईले हाई क्वालिटी खोजिराख्नु भएको छ भने चाहिँ यसले हाई क्वालिटी अडियो चाहिँ दिँदैन, तर हुन्छ नि क्ल्यारिटी र हुन्छ नि क्वालिटी चाहिँ यसको एभरेज छ कि। तपाईँ अब अडियो फाइल हो भने डेफिनेटली तपाईँलाई बेस्ट लाग्दैन, तर तपाईँ नर्मल युजर हो भने चाहिँ यसको क्वालिटी ठिकै लाग्छ। अब यसमा चाहिँ यसको अडियो कोडेक यसले एसबीसी र एएसी सपोर्ट गर्छ हैन, तर एएसी सपोर्ट गरे पनि एएसीमा सुन्दाखेरि चाहिँ हुन्छ नि त्यतिको डिफरेन्स चाहिँ मैले भेटिनँ यो अडियो क्वालिटीमा। र मैले टेस्ट चाहिँ केमा गरेको थिएँ भने स्पोटिफाईमा लाइक हाई क्वालिटी स्ट्रिममा टेस्ट गरेको थिएँ। अब कुरा गरौँ यसको कनेक्सनको। सो यसले चाहिँ ब्लुटुथ भर्जन 5.0 युज गरिरहेको छ। सो स्ट्यान्डर्ड 10 मिनटको रेन्ज हुन्छ हैन र फ्री स्पेसमा चाहिँ तपाईलाई त्यस्तो अब्स्टेकलहरु छैन भने चाहिँ लाइक कनेक्सन राम्रो हुन्छ। मैले कनेक्सन ड्रप चाहिँ कहिले पनि यसमा फेस गरिनँ, तर हुन्छ नि अलिकति अब्स्टेकल छ अथवा तपाईँ डिफ्रेन्ट रुममा जानुभयो भने चाहिँ हल्का त्यो ल्यागहरु हुन थाल्छ है। त्यसपछि अब कुरा गरौँ यसको कल र माइक क्वालिटीको बारेमा। सो कल क्वालिटी मैले कल गर्दाखेरि चाहिँ धेरै जस्तो के थियो भन्दाखेरि मैले चाहिँ बोलेको सुनिरहेको थिएँ तर हुन्छ नि ब्याकग्राउन्ड नोइज पनि आइरहेछ भन्ने चाहिँ मैले धेरै जस्तो फिडब्याक पाएँ हैन। तर लाइक एभरेज भन्छु, आई थिंक यसको माइक क्वालिटी एभरेज नै छ, नट द बेस्ट। त्यसपछि
अब गेम खेल्दाखेरिको कतिको ल्याग हुन्छ अडियो डिले छ कि छैन अफकोर्स छ यसमा हैन र यसमा चाहिँ त्यो डिले हटाउने त्यस्तो केही फिचर्सहरू दिएको छैन तपाईले अब जस्तै मैले चाहिँ कल अफ ड्युटी खेल्दा थिएँ र त्यस अडियो डिले चाहिँ छ हैन सो बेस्ट एक्सपिरियन्स चाहिँ हुँदैन तपाई गेम खेल्नुहुन्छ भने चाहिँ HiFuture TidyBuds Pro प्राइस रहेको छ 4999 रुपैयाँ 5000 भनौं हैन सो तपाईलाई चाहिँ हुन्छ नि एउटा डिसेन्ट साउन्डिङ अब ट्रु वायरलेस जसमा चाहिँ नेक्स्ट लेभल ब्याट्री चाहिरहेको छ भने चाहिँ डेफिनेटली TidyBuds Pro फर द विन हैन तर तपाईलाई अब राम्रो अडियो क्वालिटी पनि चाहिरहेको छ भने चाहिँ यसबाट तपाईले त्यस्तो बेस्ट अडियो क्वालिटी चाहिँ पाउनु हुँदैन हैन लाइक ठिकै छ एभरेज क्वालिटी छ तर त्यही हो तपाईलाई राम्रो ब्याट्री र हुन्छ नि अब डिसेन्ट साउन्डिङ ट्रु वायरलेस चाहिरहेको छ भने चाहिँ यो लिँदा हुन्छ तर अब तपाईलाई अरु फिचर्सहरु जस्तै अब गेम खेल्दाखेरि खासै डिले नहुने खाली टाइपको फिचर्सहरु त्यसपछि हुन्छ नि हाई क्वालिटी कोडेक जस्तै aptx हरु चाहिन्छ भने चाहिँ यसमा चाहिँ त्यो अवेलेबल छैन तर प्राइसको लागि आई थिंक ओभरअल प्याकेज चाहिँ यो इट्स अ गुड ट्रु वायरलेस सो यो भिडियोमा यति नै राम्रो लाग्यो लाइक गरिदिनु होला र शेयर पनि गर्नु होला र यस्तै कन्टेन्ट्सहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकनमा टिप्नुला फर नोटिफिकेशन्स अनि नेक्स्ट टाइम नमस्ते